विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरसको नियन्त्रण र रोकथामका लागि सरकारले गरिरहेको प्रयास र पहलबारे आज हामी सरकारका उपप्रधानमन्त्री एवं रक्षा मन्त्री तथा अहिले सरकारले कोरोना रोगको रोकथाम तथा नियन्त्रणका लागि गठन गरेको उच्चस्तरीय समन्वय समितिका संयोजक ईश्वर पोखरेलसँग कुराकानी गर्दैछौँ। यो लकडाउन कहिलेसम्म जान्छ र सरकारले अन्य तयारीहरू कोरोना रोकथामका लागि गरिरहेका तयारीबारे हामी कुराकानी गर्दैछौँ। म मन्त्रीज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। यो सरकारलाई धेरैको प्रश्न के छ भने झन्डै 27 दिन भयो लकडाउन भएको। सरकारले 27 दिन बितिसक्यो लकडाउनको, अब 15 गते सकिँदैछ, 16 गतेदेखि यो लकडाउन खुल्छ। भोलि के हुन्छ भन्ने खालको कुरा यसबीच विकसित हुने परिस्थिति जुन हुन्छ त्यसमा आधारित भएर निर्णय हुन्छ। जस्तो भनौँ सङ्क्रमणको विस्तार गम्भीर रूपमा बढ्यो, देखा पर्दै गयो भने हामीले त्यसै अनुसार निर्णय गर्नुपर्ने हुन्छ। अब सङ्क्रमणको अवस्था कुन ढङ्गले प्रकट हुन्छ त्यही किसिमले हाम्रा निर्णयहरू हुन्छन्। त्यसकारणले 15 गतेपछि के हुन्छ भन्ने खालको कुराको बारेमा अहिले नै कुनै राजनीतिक विश्लेषण गरेर दिने फैसला होइन। यो सङ्क्रमणले सिर्जना गरेको गम्भीरता कुन मात्रामा देखा पर्छ, कसरी देखा पर्छ, त्यस आधारमा यसको टुङ्गो लाग्छ। जस्तो अहिलेको टाइममा हेर्नुहुन्छ भने हामी कहाँ 30 भन्दा बढी सङ्क्रमित पुगेको अवस्था छ। यो अवस्थामा चाहिँ लम्बिने सम्भावना छ कि अब चाहिँ सरकारले अन्त्य गर्छ, किनभने 1 महिना भइसकेको अवस्था। हामीले यो कोरोना भाइरसको अहिले दोस्रो चरणमा छौँ भनेर हामीले भनेका छौँ। दोस्रो चरणमा छौँ भनिरहँदा त्यसको अर्थ के हो भने ट्रान्समिसन भएर मात्रै होइन, यहीँका व्यक्तिहरूमा पनि देखा परेपछि त्यसलाई हामीले त्यो चरणमा प्रवेश गर्यो हाम्रो सङ्क्रमणको अवस्था भनेर भने हो। र अहिले जति पनि देखिएका छन् त्यसमा मूलतः आम रूपमा भन्ने हो भने बाहिरबाट आएका व्यक्तिहरूबाट सङ्क्रमणको स्थिति त्यो फैलिने कुरा देखा परेको छ। त्यसकारणले हामीले ट्रेसिङ गर्ने कुरालाई विशेष महत्त्व दिनुपर्छ। यो ट्रेसिङ गर्ने काममा चाहिँ हामी विशेष अहिले त्यसमा ध्यान केन्द्रित गरेका छौँ। र अहिले 30 जनाभन्दा जसरी अझै पनि यसको चाहिँ बाहिरबाट आएका मान्छेहरू जस्तो किसिमले डुलफिर गरे, विभिन्न ठाउँमा पुगे, उनीहरूले एउटा सोसल डिस्टेन्स राख्नुपर्ने त्यो कुरा पालन गरेनन्, जसका कारणले एउटा सङ्क्रमण चाहिँ त्यो चाहिँ फैलिने स्थिति बन्यो भन्ने हाम्रो बुझाइ छ। त्यस कारणले अहिले ट्रेसिङको कुरामा जोड दिने, ट्रेसिङ गरिसकेपछि नै यथोचित ट्रिटमेन्टको प्रक्रियामा जानुपर्छ। अर्को प्रश्न चाहिँ धेरैले वुहानबाट नेपालले ल्यायो, तर खाडीमा भएका नेपालीहरू समस्यामा छन्। इभन सिमानाकामा 10 गजामा आएर बसेका महाकाली पारेका नेपालीलाई ल्याएर नेपालमै क्वारेन्टाइनमा राख्न सकिँदैन। एउटा कुरा के भने नि, म इमोसनल कुरा गरेको अहिलेको जुन खालको एउटा कठोर रियालिटी हाम्रो सामुन्नेमा छ त्यसको अगाडि कुनै इमोसनल कुरा गरेर हामी डेभिएटेड हुनुपर्छ भन्ने मलाई ठान्दिनँ। जस्तो भनौँ खाडीमा नेपालीहरू छन्, भारतमा नेपालीहरू छन् नि, त्यहाँ मात्रै किन सम्झिनुहुन्छ? तपाईँ एउटा जिल्लाको मान्छे अर्को जिल्लामा जान सक्नुहुन्न, एउटा ठाउँको एउटा वडाको मान्छे अर्को वडामा जान सक्नुहुन्न, तपाईँ आनन्दले डुलफिर गर्न पर्ने थियो तपाईँ डुलफिर गर्न पाउनुहुन्न। यी तमाम कुराहरू छन् नि त। हामी फर वाट के को लागि यो गरे त? यो चिज के को लागि गरेको त भन्दा यो चिज त जुन डरलाग्दो सङ्क्रमणको स्थिति छ त्यसले सिङ्गो मानव जाति, हाम्रो राष्ट्र, आम नागरिकहरू माथि जुन एउटा डरलाग्दो एउटा यसको परिणाम भोग्नुपर्ने छ त्यस्तो नहोस् भन्नको लागि यो चिज गरेको हो नि। कुनै नेपालीहरूलाई, हाम्रा नेपाली नागरिकहरू अब नेपालमा आउन नपाउनु भनेर त होइन। कुरो के भने सोसल डिस्टेन्स कायम गर्नुपर्ने अहिलेको अपरिहार्यता हो। त्यो सोसल डिस्टेन्स कायम गर्न जो जहाँ छौँ त्यो ठाउँमा उभिनु पर्यो, त्यो ठाउँमा रहनु पर्यो। यसको लागि हाम्रो प्रधानमन्त्रीज्यूले सम्बन्धित मुलुकका सरकार प्रमुखहरूलाई आफै कुरा गर्नुभएको छ र यस्तो क्राइसिसको बेलामा तपाईँहरूको मुलुकका जस्तो मोदीजीसित हाम्रो प्रधानमन्त्रीले कुराकानी गर्नुभयो र भारतका नागरिकहरू जो नेपालमा विभिन्न हिसाबले रहेका छन् उनीहरूको देखरेख गर्ने जिम्मा हाम्रो, भारतमा रहेका नेपालीहरूको देखरेख गर्ने पनि जिम्मा तपाईँहरूको। यो खालको एउटा ब्रोडर अन्डरस्ट्यान्डिङबाट यो काम भएको छ। त्यति मात्रै होइन, खाडी मुलुकमा हाम्रा धेरै नेपालीहरू छन्, उनीहरूको बारेमा पनि एउटा सरकार प्रमुखको नाताले प्रधानमन्त्रीजीले त्यहाँका सरकार प्रमुखसित कुराकानी गर्नुभएको छ र यस हिसाबले एउटा समझदारीका साथ त्यहाँ रहेका नेपालीहरूले आपद विपदमा रहनु नपरोस् भन्ने एउटा व्यवस्था हामीले गरेका छौँ। म खालि तपाईँलाई मैले के भन्न खोजेको भने यति बेला बोर्डरमा बसेका छन् नेपालीहरू, मातृभूमि जान पाऊँ भनेका छन् नेपालीहरू, अब यस्ता खाले कुरा हामी गरेर
यस बेला त्यसको समाधान होइन। कुरो के हो भने यति बेला त हामी सिङ्गै, मैले अघि बताएँ, सिङ्गै राष्ट्रको, मानव जातिको, सभ्यताको, संस्कृतिको रक्षा गर्नुपर्नेछ र यसको लागि हामी सोसल डिस्टेन्सको कुरालाई बडो स्ट्रिक्टली पालन गरौँ भनिरहेका छौँ। भनेपछि त हर सचेत नागरिकले, जिम्मेवार नागरिकले, जिम्मेवार व्यक्तिले आफूलाई त्यस हिसाबले तयार राख्नु पर्यो। यो कुनै के राज्यको लागि कर्फ्यू इम्पोज गरेको हो? केपी ओलीको नेतृत्वको सरकारले आफू खुब बलशाली हुँ भनेर यहाँ फाइफुइ लाउनको लागि गरेको हो र यो त होइन नि। यो त के हो भन्नु होला भने यो हामी सबैको हितमा, सबैको कल्याणको लागि सरकार छ, ऊ नेतृत्वदायी ठाउँमा छ, ऊ अभिभावकीय भूमिका खेल्नुपर्छ, उसले समन्वयकारी भूमिका खेल्नुपर्छ, उसले यो काम गर्नुपर्छ। त्यसकारणले सरकार आज केपी ओलीको नेतृत्वको सरकार छ। सरकार कसैको पनि हुन सक्थ्यो, तर त्यो सरकार जसुकैको भए पनि उसले यही काम गर्नु पर्थ्यो, यही कर्तव्य पुरा गर्नु पर्थ्यो। तर योभन्दा फरक ढङ्गले हामीले सोचेर अनेक खाली कुराहरू, इमोसनल कुरा गऱ्यौँ। बिचारा मजदुरहरू खलखल पसना काटेको छ, खुट्टा होला। भारतीय भूमिमा भन्दा नेपाली भूमिमा क्वारेन्टाइन गरे भए हुन्थ्यो भन्ने होइन, क्वारेन्टाइन गरेको भए मान्छे अनेक ढङ्गले छड्केर हिँडे। साँचो कुरा भन्ने, व्यावहारिक कुरा गर्ने भने छड्केर हिँडेका छन्। अहिले त जहाँ जहाँ ठानकोटमा कसले खाना खुवायो त्यत्रो 500 भन्दा बेसी मान्छेहरूलाई? विभिन्न ठाउँमा, यी ललितपुरमा, यी काभ्रेमा, यी सिन्धुपाल्चोकमा, दोलखामा विभिन्न ठाउँमा कसले खुवायो त भन्दा त्यहाँका जनप्रतिनिधिले नै हो। त्यहाँका जनप्रतिनिधि, सुरक्षाकर्मीहरू, त्यहाँका हाम्रा चाहिँ प्रशासनिक इकाइहरूले नै यो चाँजो मिलाएका हुन् नि त। यति गर्दा पनि वास्तवमा सडकमा निस्किएका मानिसहरूलाई त्यसको एउटा व्यवस्थापन गर्नुपर्छ। मैले भने दुई हिसाबले व्यवस्थापन हुन्छ, या त क्वारेन्टाइनमा उनीहरूलाई व्यवस्थित ढङ्गले राखिन्छ या उनीहरूलाई आफ्नो गन्तव्यस्थलमा पुर्याइन्छ। यो दुईटा तपाईँ सर्टेस्ट पोसिबल टाइममा यो काम हामी कम्प्लिट गर्छौँ। भारतमा लकडाउन भइरहँदा नेपालमा खुल्ने सम्भावना हुन्छ कि हुँदैन? किनभने हाम्रो त खुला सिमाना छ। एउटा सम्बन्ध स्ट्यान्डिङ, यस्तो स्ट्यान्डिङ मेरो एउटा इम्प्रेसन के हो भन्नु होला भने भारतसित जस्तो हाम्रो जियो पोलिटिकल रिलेसन छ, यो जुन खालको हाम्रो सीमाको अवस्था छ, भारतमा कोरोना भाइरसको सङ्क्रमण रहुन्जेल यो सीमा सिलबन्दी खोल्नु हुँदैन। एक, सीमा सिलबन्दी खोल्नु हुँदैन। जहाँसम्म हाम्रो यो सङ्क्रमणको आन्तरिक स्थिति के कस्तो हुन्छ, आन्तरिक स्थिति त्यस अनुरूप त्यो चाहिँ ट्याक्टिकली कहीँ के कसो हुन सक्ला, त्यो अलग कुरा हो। तर भारतमा सङ्क्रमण रहुन्जेल हामीले भारतसितको सिमाना खोल्नु हुँदैन। त्यसो हुँदा 10 गजामा आएका नेपालीहरू चाहिँ आउन सक्ने सम्भावना रहन्छ कि रहँदैन? होइन, 10 गजा त्यसमा के व्यवस्थापन होला? मैले अघि बताइहालेँ नि, जो जहाँ छ यो सङ्क्रमणको स्थिति रहुन्जेल सोसल डिस्टेन्सलाई पालन गर्ने उद्देश्यका साथ सबैले आफूलाई त्यही ढङ्गले कायम राख्नुपर्छ। फेरि यसलाई छ सङ्कट आएको छ, सङ्कट मानसिकता के छ, सामान्य अवस्थाको जस्तो हिसाब किताब गर्छौँ। बिचारा नेपालीहरू 10 गजामा आए, तिनीहरू आउन पाएनन्, यो सामान्य अवस्थाको चित्रण गर्छौँ। त्यो नगरौँ। बाहिरका नेपालीलाई ल्याऊ, यहाँ आदेशहरू आउँछन्, आदेशहरू उजुरी बाजुर अनेक खालको कुराहरू चल्छन्। अनि कसले दिइरहेछ आदेश? बुझिरहनु न, आदेश दिने ठाउँका हुँ भन्नेहरूले दिइराखेका छन्। म त के भन्न चाहन्छु भने यसको कुरा हुँदैन। हामी के बुझ्छौँ भने हाम्रो देशका नेपाली नागरिकहरू सम्मानका साथ उनीहरूलाई हामीले व्यवहार गर्नुपर्छ। तर अहिलेको क्रिटिकल अवस्थाको बारेमा उनीहरूलाई बताउनुपर्छ। जो जहाँ छौँ यो सङ्कट हो, यो सङ्कटमा मानसिक रूपले पनि सङ्कटको सामना गर्न तयार रहनुपर्छ, भौतिक रूपले पनि यो सङ्कटको सामना गर्न हामीले तयारी गर्नुपर्छ। हर कोहीले, त्यो मन्त्री, प्रधानमन्त्री या अरू नागरिक जस कसैले पनि यो चाहिँ फलाना चाहिँ लाग्ने अनि ठुला बडालाई नलाग्ने भन्ने पनि होइन क्यारे हो। जस्तो उपप्रधानमन्त्रीज्यू तपाईँको नेतृत्वमा कोरोनाको रोकथाम तथा नियन्त्रणका लागि उच्चस्तरीय समन्वय समिति छ, तर नेकपा भित्रैमा तपाईँ सचिवालय सदस्य पनि हुन्छ। सचिवालयमै अध्यक्षज्यू, अर्को अध्यक्षले राजनैतिक एउटा उच्चस्तरीय समिति आवश्यक छ भनेर भनिरहनु भएको छ समन्वयका लागि। तपाईँलाई कतिको यस्तो संयन्त्र आवश्यक छ राजनैतिक भन्ने लाग्छ? होइन, यसमा के हो भने यस्तो अभियान कुनै एउटा पार्टी विशेषको होइन, सरकारमा बस्नेहरूको मात्रै पनि होइन, सबैको साझा हो यो। त्यही भएर त हामीले सबैका साझा कुराहरू एक ठाउँमा ल्याउँ भनेर सर्वदलीय बैठक बोलायौँ, साझा निष्कर्ष निकाल्यौँ, साझा प्रतिबद्धता व्यक्त गऱ्यौँ। अहिले पनि विभिन्नले दिनुभएको, नेपाली काङ्ग्रेसको तर्फबाट दिनुभएको सुझावहरूलाई महत्त्वका साथ लिएँ। मैले त टेलिफोन गरेर धन्यवाद दिएँ, तपाईँहरूका सुझाव महत्त्वपूर्ण छन्, त्यसलाई ग्रहण गरिन्छ। डाक्टर बाबुराम भट्टराईले दिनुभयो, हाम्रो चाहिँ मिश्रजीले के रविन्द्र मिश्रले दिनुभयो, अरू विभिन्नले दिनुभएको छ। यहाँ बौद्धिक क्षेत्रका व्यक्तिहरूले दिनुभएको छ, तमाम दिनुभएको छ।
ती सुझावहरूलाई मैले व्यक्तिगत ढङ्गले धन्यवाद भनेको छु र ती सुझावमा आएका उल्लेख भएका कुराहरू सरकारले महत्त्वका साथ ग्रहण पनि गर्छ। यो ठुलो कुरै भएन। तर यी सबै कुरा कार्यान्वयन गर्ने हो त राज्य सञ्चालन गर्ने जो मेकानिजम हो, वैधानिक मेकानिजम, जनताबाट निर्वाचित भएको मेकानिजम, त्यसले गर्ने हो नि। अब यसमा चाहिँ यो हामीले अर्को खालो अब कुन आशयले सबैको विचार लिनुपर्छ, सबैका राम्रा राम्रा कुरा लिनुपर्छ, असल कुरा लिनुपर्छ, असल कुराहरू कहीँ नछुटुन्, उपयोगी कुरा नछुटुन् भन्ने आशयले भन्नुभएको होला। त्यसमा म कुनै टिप्पणी गर्न चाहन्न। तर त्यसलाई मेटरलाइज गर्ने भनेको एउटा वैधानिक जुन प्लेटफर्म छ त्यो वैधानिक प्लेटफर्मले नै गर्नुपर्छ। राज्य सञ्चालनका लागि रहेको वैधानिक प्लेटफर्मले नै यो चिज गर्नुपर्छ। हामीले यो बुझ्छौँ। यो प्रस्तावको अन्तर्य चाहिँ के बुझ्नु होइन, भएको छ कि प्रस्तावको वा अन्तर्य सरकारले गर्न बाहिर- सकेन, अनि बाहिर- राजनीतिक नेतृत्व हुन्थ्यो होइन, भन्ने हो कि? बाहिर सञ्चार माध्यममा तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूले ल्याउनुभयो, मैले त्यही पढेँ, यसो सुनेँ। अब तर मलाई त्यो कुनै पार्टी कमिटीमा औपचारिक कुनै प्रस्तावको रूपमा आएको पनि होइन, सरकारमा कुनै प्रस्तावको रूपमा आएको पनि होइन, त्यो कुनै मैले त्यस्तो देख्दिनँ। अब तर यसको म अधिकतम पोजिटिभली हेर्न चाहन्छु। त्यो भने के भने सबैका राम्रा राम्रा कुरा ग्रहण गरेर अगाडि बढ्नुपर्छ भन्ने होला। यो त ठिकै कुरा हो, तर यसलाई कुन विधिबाट जाने भन्ने खालको कुरा चाहिँ त्यसलाई चाहिँ बुझ्नु जरुरी छ। जस्तो ठाउँ ठाउँमा साथीहरूले अन्य राजनीतिक दलका व्यक्तिहरूसित पनि सल्लाह परामर्श गर्नुभएको छ, राय सुझाव लिनुभएको छ। त्यसमा के फरक पर्छ र? तर यसलाई मेटरलाइज गर्ने भनेको त राज्यको लेजिटिमेट मेकानिजमले नै गर्ने हो नि। मान्छेहरूले चाहिँ उपप्रधानमन्त्री ईश्वर पोखरेललाई एउटा प्रश्न के उठाइरहेछन् भने तपाईँले चाहिँ क्रमशः सेनालाई चाहिँ दिँदै जानुभयो नागरिक सरकार भन्दा पनि। अब चाहे त्यो स्वास्थ्य सामग्री खरिदको विषय होस् वा चाहिँ त्यो विपद व्यवस्थापनको लागि जुन केन्द्र सञ्चालन भएको छ त्यो पनि सेनाको ब्यारेकमा राखियो। यो सरकारले चाहिँ किन सेनालाई चाहिँ बढी स्पेस दिइरहेछ भन्ने प्रश्न छ। यो सेनाप्रतिको यो चाहिँ त्यो असन्तुलित दृष्टिकोण राख्ने मानिसहरूको पङ्क्ति पनि छ, त्यस्तो मानसिकता राख्ने मान्छेहरू पनि छन्। यो त्यस्ता पार्टीहरू म सम्झन्छु अहिले राजनीतिक पार्टीहरू, नेताहरू जसले 20औं वर्ष आफ्नो पार्टीको कहिले अधिवेशन गर्दैनथे, तिनीहरूले नेपाली सेनाको लोकतान्त्रिकरणको कुरा गर्थे। जसले 20औं-30औं वर्षसम्म अधिवेशन गर्नु परेन, डेमोक्रेटिक प्र्याक्टिस गर्नु परेन, विचारको फैसला, विधानको फैसला, नेतृत्वको फैसला गर्दा त्यस्तो गर्नु परेन। तर नेपाली सेनाको लोकतान्त्रिकरणको बारेमा उनीहरूलाई खुब तातो लागेको थियो। यस्तो पनि हाम्रो विगत छ, हाम्रो राजनीतिक विगत यस्तो पनि छ। त्यसकारणले नेपाली सेना कसरी चल्छ भन्दा विद्यमान संविधान, विद्यमान कानुनी प्रबन्ध, जुन कानुन पार्लियामेन्टले बनाएको छ त्यस अन्तर्गत चल्छ। अब जहाँसम्म सेनालाई त वैधानिक राजनीतिक नेतृत्वले अर्थात् सरकारले जे निर्णय गर्छ त्यो निर्णय पालन गर्छ उसले। मैले नेपाली सेनालाई आज के बुझ्छु भने नेपाली सेना त्यस्तो संस्था हो जो संविधान अन्तर्गत चल्छ, विद्यमान कानुन अन्तर्गत चल्छ। त्यो कानुन 2063 को सैनिक ऐन, 2000 यो 72 मा जारी भएको संविधान। प्रश्न चाहिँ सरकारले सक्दैन र यो काम गर्न भन्ने। सरकार भनेको के? सेना सरकारको अङ्ग हो कि होइन? सेना भनेको पनि सरकारको एउटा अङ्ग हो। सरकारले चाहेको बेलामा त्यो अङ्गलाई के काममा प्रयोग गराउने हो गराउन सक्छ। जस्तो भनौँ 12 वर्षमा आधी तुफान आयो, त्यत्र घरहरू उडे, थियो नि त, सरकारको मेकानिजम थिए। त सेना पनि सरकारको अङ्ग भएको हुनाले त्यो अर्गनाइज्ड रेजिमेन्टेड अर्गनाइज्ड फोर्स जुन छ त्यसलाई लगाउँदाखेरि इफेक्टिभली टाइमली कुरा हुन्छ भन्ने कुरा भएर दियो, नभन्दै गऱ्यो। अनि त्यसबेला त्यो नागरिक सर्वोच्चता भन्नेहरूले देख्नुभयो कि देख्नु भएन? त्यो कुनै राज्यभन्दा अर्को, सरकारभन्दा अर्को अङ्गले यो दृष्टिदोष हो के? हो दृष्टिदोष हो। यो दृष्टिदोष राख्नुको कुनै अर्थ छैन। म त के भन्न चाहन्छु भने सेनालाई संविधानको किटानी व्यवस्था अनुरूप धारा 267 को त्यसको उपधारामा तपाईँहरू हामी हेर्न सक्छौँ। मैले के भन्न सक्छु भने यो भन्छु भने नेपाली सेना संविधान अन्तर्गत, कानुन अन्तर्गत, सरकारका निर्णय अन्तर्गत चल्छ। त्यसकारणले उसलाई जे जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी पुरा गर्छ उसले। र सेना राज्यको अङ्ग हो, सरकारको अङ्ग हो। जस्तो सरकारले परीक्षण बढाउने भनेर भनेको छ, बढाइ पनि राखेको छ किटले। हामी कतिसम्म परीक्षणमा जाने, कतिसम्म गर्ने भन्ने केही छ? तपाईँहरूलाई म के भन्न चाहन्छु भने अहिले नेपाल सरकारको तर्फबाट गरिरहेको परीक्षणको विषयलाई लिएर जुन नकारात्मक ढङ्गले टिका टिप्पणी पनि हुने गरेका छन्, हामीले त्यसलाई हेरेका छौँ। तर यो रिजनका कन्ट्रीहरूमा जस्तो किसिमले परीक्षणको एउटा प्रक्रिया प्रारम्भ भयो, त्यो कुन रफ्तारमा छ र हामी कुन रफ्तारमा छौँ यो कुरा ख्याल गरिदिनु पर्छ। त्यसको एउटा सापेक्षतामा हाम्रो गति कसरी योजनाबद्ध ढङ्गले हामीहरू अगाडि बढ्दैछौँ। लगभग 30,000 भन्दा ज्यादाको हामीले परीक्षण गरिसकेका छौँ। यो 30,000 भन्दा ज्यादाको परीक्षण गर्दा जे परिणाम देखिएको छ,
हामी यो ऱ्यापिड टेस्टको कुरा पनि र पिसिआर मार्फत पनि यो टेस्ट गर्ने काम दुइटै चलिरहेको छ र एउटा तीव्रताका साथ हामी छोटो समयमा निश्चित सङ्ख्या हामी पुर्याउने योजनाका साथ छौँ र जहाँ जहाँ अलिकति सङ्क्रमणको ज्यादा सम्भावना छ त्यो ठाउँमा अलिकति फोकस गर्नुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ। त्यस कारणले यति बेला ट्रेसिङ गरेर हामीले त्यो टेस्ट गर्ने, टेस्ट गरिसकेपछि एउटा ट्रिटमेन्टको उसमा चाहिँ त्यस अनुरूप जानुपर्छ भन्ने हाम्रो योजना हो। त्यस अनुरूप नै हामीहरू लागेका छौँ। तपाईँहरूलाई थाहा होस् 24,000 ज्यादा यो 22,000 ज्यादा सशस्त्र प्रहरीका अधिकृत जवानहरू सिँगै बोर्डरमा उहाँहरू त्यो चाहिँ सेक्युरिटी टाइट गरेर बस्नु भएको छ। हिजो त्यो स्थिति थिएन र हामीले एउटा औषधि उपचारको औषधिका या स्वास्थ्य उपकरणका सामग्रीहरू जुटाउने क्रममा हामीसित के थियो र? हामीसित केही नभएको स्थिति हो नि। हामीले प्रारम्भ गऱ्यौँ। तपाईँ स्वास्थ्य सेवा विभागमा गएर बुझ्न सक्नुहुन्छ 2076 साल माघको कति गते टेन्डर कल गरेका त्यो टेन्डर भर्नेहरूले हामी यी सामग्री उपलब्ध गराउन सक्दैनौँ भनेर लिखित दिइसकेपछि त्यसपछि फेरि गरिसकेपछि गर्नेहरूले पनि दिन नसक्ने भएपछि सामग्री ल्याएर त्यही सामग्रीले अहिले जसोतसो चलेको छ यति बेलासम्म। अब हामी तिनै हिसाबले स्वास्थ्य उपकरण र औषधिको प्रबन्ध गर्छौँ। तिनवटा हिसाबले भन्नाले पहिलो कुरा हामी निजी क्षेत्रलाई फेसिलिटेट गर्ने, निजी क्षेत्रले पनि ल्याउँछ भने भन्सार सहुलियत दिएर के गरी ल्याउन सक्छ ल्याओस् र त्यस आधारमा आएका सामग्रीहरूलाई हामी उपयोग गर्छौँ। एक दोस्रो कुरा स्वास्थ्य सेवा विभागले आफै पनि टेन्डर हालेर ल्याउने खालको एउटा प्रक्रिया त्यो जारी छ र तेस्रो कुरा G2G मार्फत पनि हामी यी चिजहरू ल्याउँदैछौँ। G2G को काम लगभग टुङ्गिसकेको छ र G2G बाट ल्याउने सामग्री 3 क्याटेगोरीमा हुन्छन्। एउटा क्रिटिकल ग्रुपमा पर्ने, अर्को प्रायोरिटी 1 प्रायोरिटी 2 मा गरेर हामी ती सामग्रीहरू ल्याउँछौँ र यहाँको जुन खालको एउटा सङ्क्रमणको सम्भावना छ त्यसलाई रोक्नको लागि हामी योजनाबद्ध ढङ्गले यो ठाउँमा आइपुगेका छौँ। नेपालका युवा विद्यार्थीहरू चीनको वुहानमा सङ्क्रमणको एउटा घेरामा परे भनिसकेपछि त्यस बेलाको स्थिति कस्तो एउटा हेभक क्रिएट गरेको थियो। त्यस बेला ती विद्यार्थी युवाहरूलाई ल्याउनको लागि यहाँबाट जहाज लिएर जानुपर्छ भन्दा त्यो जहाज लिएर जान तत्पर भएनन्। विदेशी पाइलटको सहयोग लिनु पर्यो। हामीसित त्यो अनुभव छ र चिकित्सकहरू स्वास्थ्य कर्मीहरू जाने कुरामा पनि हिचक थुप्रै भयो र नेपाली सेनाका चिकित्सक र स्वास्थ्य कर्मीहरू गए त्यो जहाजबाट लिएर आए। यहाँ ओर्लेपछि ट्राभल एजेन्सीका सवारी साधन समेत पनि त्यो बोक्न तत्पर भएनन्। हामी यस्तो मानसिकताबाट अगाडि बढेका हौँ र त्यो अवस्थामा प्रधानमन्त्रीजीको प्रत्यक्ष नेतृत्वमा, सहभागितामा, संलग्नतामा, निर्देशनमा यो सबै काम हामीले सम्पन्न गऱ्यौँ र त्यसपछि दोस्रो पटकको मृगौला प्रत्यारोपण जानुभन्दा अगाडि 9वटा मन्त्रालयलाई लिड गर्ने मन्त्रीजीहरू सम्मिलित एउटा उच्च स्तरीय समन्वय समिति बन्यो जसले योजनाबद्ध ढङ्गले कामको प्रारम्भ गर्यो। अहिले एउटा कुरा चलिरहेछ, यो चाहिँ सबैसित छैन। म त्यो समन्वय समितिको संयोजक हुँ। मेरै सक्रियतामा पहलमा पूर्व प्रधानमन्त्रीजीहरू संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका नेताहरूलाई आमन्त्रण गरेर हामीले त्यसबिचमा गरेका कामहरू जानकारी गरायौँ र उहाँहरूलाई जानकारी गराएपछि उहाँहरूले हामीले गरेका कामप्रति खुसी व्यक्त गर्नुभयो, केही सुझाव दिनुभयो, केही टिप्पणी गर्नुभयो र हामीले एउटा साझा प्रतिबद्धता हामीले त्यहाँ लियौँ, व्यक्त गऱ्यौँ। त्यही साझा प्रतिबद्धताको आधारमा अहिले सरकारको तर्फबाट यी कामहरू हामी अगाडि बढाउँदैछौँ र यस्तो अवस्थामा हामीले प्रदेशका मुख्यमन्त्री, सामाजिक विकास मन्त्रीजीहरू सहित गऱ्यौँ, निजी क्षेत्रका मान्छेहरूसित बसेर योजना बनायौँ र अब हामी हाम्रो यति बेलाको जरुरत भनेको स्वास्थ्य उपकरणहरू कसरी उपलब्ध गराउने भन्ने हो। त्यो उपलब्ध गराउन कुनै एउटा देशमा मात्रै महामारी भए त अर्को देशबाट ल्याउँ भन्ने संसारभरि हाहाकार छ। संसारभरि हाहाकार छ। यस्तो बेलामा सामग्री कसरी हामीले उपलब्ध गर्ने भन्ने कुरा हाम्रो लागि एउटा ठुलो चुनौतीको विषय छ। तपाईँ हामीलाई थाहा छ अमेरिका लैजानको लागि ठिक्क के अरे जर्मनी लैजान ठिक्क परेका चाहिँ स्वास्थ्य उपकरणहरू ब्याङ्ककबाट अमेरिकाले 4 डबल चाहिँ मूल्य लिएर जाँदाखेरि जर्मन सरकारले के कमेन्ट गर्यो मैले भनिरहनु पर्दैन। फ्रान्समा जान ठिक्क परेका सामग्रीहरू कसरी अमेरिका लगिए, क्यानाडा जान ठिक्क परेका सामग्रीहरू कसरी लगिए। मैले के भन्न खोजेको भने यो हाहाकारको स्थिति यस्तो छ भन्नको लागि मैले त्यो दृष्टान्तको सम्झना मात्रै गरे हो। यस्तो अवस्थामा हामीले यति बेला स्वास्थ्य उपकरणहरू जति सकिन्छ चाँडो ल्याउने, ती स्वास्थ्य उपकरणहरू ल्याएर
विभिन्न ठाउँमा अब ट्रेसिङ गरेर त्यसपछि टेस्टिङ गर्ने र ट्रिटमेन्टको एउटा प्रक्रियामा जाने हामी नै हो जसले यो सबै प्रदेशमा यो कोरोना डेडिकेटेड हस्पिटलहरू इस्टाब्लिस गर्यौँ। यही बिचमा काठमाडौँमा मात्रै होइन सबै ठाउँमा र हामीले आइसोलेटेड बेडहरू निर्माण गर्ने, क्वारेन्टाइन सेन्टरहरू निर्माण गर्ने, त्यो क्वारेन्टाइन सेन्टर निर्माण गर्नको लागि सुरक्षा निकायलाई त्यसको विशेष जिम्मा दिने र सबैसित समन्वयात्मक ढङ्गले काम गर्ने काम गऱ्यौँ। मैले के भन्न खोजेको भने हाम्रो एउटा क्रोनोलोजिकली कसरी योजनाबद्ध ढङ्गले बिस्तारै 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 हामी यो ठाउँमा आइपुगेका छौँ र अहिले पनि हामी योजनाबद्ध ढङ्गले यो सङ्क्रमणको विरुद्धमा सिङ्गै मुलुकलाई एकताबद्ध बनाएर लैजानुपर्छ भन्ने मान्यतामा छौँ। जस्तो तपाईँले सरकारले गरेका कामहरू बारेमा त व्याख्या गर्नुभयो, तर प्रश्नहरू चाहिँ सरकारले गरिरहेका कामहरूमाथि चाहिँ थप प्रश्नहरू उठेका छन्, चाहे त्यो स्वास्थ्य उपकरण खरिदको विषयमा होस् वा सर्वसाधारणहरू जो मान्छे मजदुरहरू जसले चाहिँ आफ्नो दुई छाक खाना खान पाएनन् उनीहरू रात हिँड्न तयार भएका छन्। यसबाट चाहिँ सरकारको व्यवस्थापनमा चाहिँ प्रश्न उठेको छ। यसमा व्यवस्थापनको के भने कुरा उठाउनेहरूले त कुरा पाउने भयो, कथा कथनेहरूले कथा कथ्न पाउँछन्, त्यसमा म केही भन्न चाहन्न। तर हामी जुन किसिमले काम गर्दैछौँ जस्तो भनौँ स्वास्थ्य उपकरणको सन्दर्भमा ओम्नी समूह जसले कहिले औषधि नै खरिद गरेको थिएन। म के बुझ्दिनँ भने तपाईँ सञ्चारकर्मीहरू कुनै एउटा विषयमा तपाईँहरू कसरी केन्द्रित भइरहनु भएको छ, म तपाईँहरूको बारेमा नै म बडो अचम्म लागिरहेछ। कुरो के हो भने जब 2076 साल माघ महिनादेखि स्वास्थ्य सेवा विभागले नै टेन्डर कल गर्यो। यो खरिदको कुरा भनेको मन्त्री परिषदले निर्णय गर्दैन, कुनै मन्त्रीले निर्णय गर्दैन। हाम्रो एक्जिस्टिङ कानुनी व्यवस्था के हो भने कुनै विभागको प्रमुखले नै यो सबै निर्णय गर्छ। मन्त्री परिषदले नीतिगत निर्णय गर्ने हो। मन्त्री परिषदको नीतिगत निर्णय के हो भने स्वास्थ्य सामग्री चाहिन्छ, जति सकिन्छ चाँडो ल्याऊ, प्रक्रिया पुर्याएर ल्याऊ। त्यही मन्त्री परिषदको निर्णयको आधारमा उच्च स्तरीय समन्वय समितिले ढिलो नगर मान्छेहरूमा यो सङ्क्रमणको त्रास फैलिरहेको छ, ल्याउनुपर्छ, यति दिनभित्र यो ल्याउने कुरा गर भनेर उसले गर्यो। त्यस आधारमा तपाईँ स्वास्थ्य सेवा विभागको डाइरेक्टर अहिले त्यहीँ हुनुहुन्छ, तपाईँ गएर सोध्नुहोस्। त्यो सम्झौता गर्ने स्वास्थ्य सेवा विभागको डाइरेक्टर र उहाँको सम्झौताको आधारमा त्यो समूहले, तपाईँले अहिले नाम भन्नुभयो, त्यो समूहले ल्यायो, टेन्डर कल गर्यो, ल्यायो। त्यो ल्याइसकेपछि जब 3 लटमा ल्याउने भनेको पहिलो लटमा ल्याउनु पर्ने सामग्रीहरू नल्याइपुगेको कारणले त्यो आधारमा सम्झौता पनि रद्द गर्यो। त्यसपछि त्यो कानुनी प्रक्रिया आफ्नो ढङ्गले होला, त्यसमा मलाई केही भन्नु छैन। यसमा यो सबै अनियमित भयो भनेर त्यो खालको एउटा दोषी चस्माद्वारा हेर्ने जो रोग छ नि, त्यो रोगप्रति म त बडो दुःख व्यक्त गर्न चाहन्छु। त्यसमा अनियमितता भएको छैन। यसमा हामी त त्यो सबै चुनौतीको सामना गर्न तत्पर छौँ। म तपाईँको यो सञ्चार माध्यम मार्फत पनि भन्न चाहन्छु, हामी यो कर्ममा जसले कथा कथेका छन् ती प्रत्येक कथा कथ्नेहरूलाई हामी चुनौती दिन चाहन्छौँ। एउटा कुरा यो। दोस्रो कुरा, जहाँसम्म कामदारहरू बाहिर जाने कुरा छन्, एउटा कुरा ख्याल गर्नु पऱ्यो, नेपाल सरकारले लकडाउन घोषणा गर्नु भनेको 2076 साल चैत्र 8 गते 11 गतेदेखि लागू हुने, 9 गतेको मन्त्री परिषदको बैठकले निर्णय गर्यो, होइन त मन्त्री परिषदको बैठकले निर्णय गर्यो। त्यो 2 दिन 3 दिन बाँकी थियो, मान्छेहरू त जाने त्यो, किनभने बिचमा अप्ठ्यारो नहोस्, जान चाहने जाउन् भन्ने खालको कुरा थियो। यो पृष्ठभूमिलाई पनि सम्झना गर्नुपर्छ एउटा। दोस्रो कुरा के हो भने हामीले त्यसपछि पनि मान्छेहरू जान हिन्डुल गर्ने खालको कुराको अलिकति लिभरेजै थियो। अब यस बिचमा जसरी मान्छेहरू गइरहेका छन् विभिन्न कारण छन्, कुनै एउटा कारणले मात्रै होइन, एउटा कारण छन्, रोएका छन्। यो त देश रुँदैछ, सिङ्गै मानव जाति रुँदैछ, को मान्छे कहाँ रुँदैछन् भन्ने खालको कुरा, इमोसनल कुरा गरेर मात्रै के गर्नुहुन्छ? देशले रुनु पर्दैछ, दुनियाँले रुनु पर्दैछ, मानव जातिले रुनु पर्दैछ, सभ्यता र संस्कृतिले रुनु पर्दैछ। यो चिजलाई हामीले हेर्नुपर्छ कि पर्दैन? त्यस कारणले अहिले मैले के भन्न खोजेको भने मानिसहरू वास्तवमा आफू कुन ठाउँमा छौँ, के छौँ भन्ने खालको कुरा जानकारी दिएर पनि हिँड्नु पर्थ्यो। हामीले भनेका छौँ कोही मान्छे पनि त्यस्तो छ भने स्थानीय निकायलाई, स्थानीय सरकारलाई सम्पूर्ण रूपमा त्यहाँ बसेका नागरिकहरू, व्यक्तिहरू, चाहे नेपालका हुन् वा बाहिरका हुन्, बाहिरबाट आएका कामदारहरू हुन्, ती सबैले वास्तवमा उनीहरूलाई खाना बस्ने प्रबन्ध गर्नुपर्छ भन्ने छ र त्यसको लागि बजेट व्यवस्था गरेको छ। समानीकरणको जुन कोष हो, त्यो समानीकरणको जुन शीर्षकको कोष, यो चाहिँ त्यो शीर्षक अन्तर्गतको बजेट चाहिँ यो कोषमा खर्च गर भनेर केन्द्रले आदेश दिएको छ। त्यो नपुग्यो भने केन्द्रमा आएको कोष पनि हामी त्यस अनुरूप हामी उपलब्ध गराउँछौँ भनेर भनेको छ। तर दुर्भाग्य के हो भने मान्छेहरू को कहाँ कसरी हिँडेका छन्, एउटा केही त्रास पनि होला, केही मान्छेहरूको एउटा हाम्रो एउटा चरित्र पनि हो त्यो।
केही त्रास पनि होला, केही अभावका कुरा होला, केही विभिन्न कारणले मान्छे गएका छन्। म तपाईँलाई आजको यो कार्यक्रममा भन्न चाहन्छु, जे जसरी हिँडेका भए पनि त्यो सबैको व्यवस्थापन गर्ने जिम्मा सरकारको हो, सरकारले व्यवस्थापन गर्छ। यसको अर्थ व्यवस्थापन कसरी हुन्छ भन्दा सडकमा रहेका मानिसहरू ती भोकै बस्दैनन्, भोकै बस्न हामी दिन्नौँ, हामी त्यसको व्यवस्थापन गर्छौँ। एक दोस्रो कुरा, उनीहरू जसरी पुग्नुपर्ने हो त्यो सडकमा जुन एउटा बेहाल अवस्थामा भनेर तपाईँहरूले भन्दै हुनुहुन्छ, त्यो अलिकति त्यस्तो स्थिति देखिएको पनि होला, देखिन त तमाम चिज देखिएका छन्, देखिएको पनि होला। केलाई दृष्टान्त बनाउने, कुन प्रसङ्गलाई अगाडि उठाउने भन्ने खालको कुरा पनि हुनुपर्छ। तर हामी जे होस्, सरकार पूर्ण जवाबदेहिताका साथ, पूर्ण जिम्मेवारीका साथ ती नागरिकहरू सडकमा अलपत्र पर्ने छैनन्, उनीहरूको व्यवस्थापन हुन्छ। व्यवस्थापन दुई हिसाबले हुन्छ। एउटा, या त पुगेको ठाउँमा व्यवस्थित क्वारेन्टाइनमा बस्नुपर्छ, एक, होइन भने आफ्नो गन्तव्य स्थलमा जसरी पुग्नुपर्ने हो ती गन्तव्यमा पुग्छन्। यो ढङ्गले व्यवस्थापन हुन्छ। अब कुराकानी गरौँ यो दैनिक उपभोग्य वस्तुको विषयमा। जस्तो सरकारले काठमाडौँ उपत्यका लगायत बिहान र बेलुका खोल्ने भनेर भनेको छ किराना पसलहरू वा भनौँ दैनिक उपभोग्य सामान पाउने ठाउँहरू। त्यसो गर्दा चाहिँ भिडभाड बढ्ने अलि एकै समयमा, बरु दिनभरि पसलहरू खोल्या भए हुन्थ्यो भन्ने तपाईँहरूलाई सुझावहरू पनि आइरह होला। तपाईँहरूले यसलाई चाहिँ किन अलिकति ध्यान नपुगेको कि सरकारले कसरी व्यवस्थापन गर्दैछ? यो विषय चाहिँ वास्तवमा व्यवस्थापन कसरी गर्ने भन्ने कुरा अलिकति छलफल गर्नुपर्ने। सबै ठाउँमा एकरूपताका साथ पनि हुन्न। यो त्यहाँको जनघनत्व, त्यहाँको बसोबासको चाप, होइन, त्यहाँका मान्छेहरूको मोबिलिटी, ती सबै कुरालाई ख्याल गर्नुपर्छ। त्यस कारणले त्यहाँ हामी भरसक कुन विधिबाट जाँदा चाहिँ उचित हुन्छ। अब सोसल डिस्टेन्स पनि राख्नु पऱ्यो, किनमेल गर्दाखेरि मान्छेहरूलाई आउजाउ गर्ने खालको कुरा पनि सहज होस्। यी जे होस्, यी व्यवहारिक पाटोलाई हेरेर यसलाई गर्नुपर्छ। तर हामी जनताका दैनिक उपभोगका वस्तुहरू जनताले अप्ठ्यारैकै बिचमा पनि पाउन नसक्ने दुर्भाग्यपूर्ण अवस्था नहोस् भन्ने कुरामा सचेत छौँ। हामी त्यस अनुरूप अहिलेसम्मको अभ्यासमा जे अलि नमिलेका कुरा छन् भने त्यसलाई मिलाउँछौँ। जस्तो कृषि उत्पादनहरूले पनि बजारसम्म आउनु पाइरहेको छैनन्। स्ट्रबेरी खेती किसानहरूले दुध नै पुग्ने अवस्था पनि बनाएको छ। त्यसलाई चाहिँ कसरी व्यवस्थापन? यो म त के भन्न चाहन्छु भने तपाईँलाई म मेरा यो उच्चस्तरीय समन्वय समितिले गरेको निर्णय र CCMC कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर त्यसले गरेका निर्णयहरू जरुरत पर्यो भने म ती सबै प्रत्येक निर्णयहरूका कपी तपाईँलाई म दिन सक्छु। हामीले स्वास्थ्य मन्त्रालयले वेबसाइटमा राखेको छ। फ्रम द भेरी बिगिनिङ त्यो निर्णय गरेको छ भने कृषि उत्पादनसित गाँसिएका कुनै पनि सवारी साधनहरूलाई नरोक्ने, बजारमा सहज ढङ्गले ल्याउन दिने, त्यस्ता सवारी साधनले त पास पनि लिनु नपर्ने। एक दोस्रो कुरो, कतिपय निर्माणका स्थलहरू छन्, कारखानाहरू छन्, त्यहाँ निश्चित प्रोटोकललाई मानेर स्वीकार गरेर ती उत्पादनको कार्यलाई जारी राख्ने भन्ने खालको निर्णय छ। तर बजार बन्द हुँदाखेरि कतिपय कृषिको उत्पादनहरू क्षति भयो भनेको त्यसले चाहिँ उनीहरूलाई कृषकहरू त मारमा परे, उनीहरूको उत्पादन यसमा ओपन मार्केट हुँदाखेरि जता बाटा राखे पनि हुन्थ्यो, जता त्यस्तो नहोला। तर पनि बिल्कुलै त्यो एकदमै रोकिएको छ, छेकिएको छ, बन्दाबन्दी भएको छ भन्ने खालको कुरा होइन। म फेरि भन्छु, कृषि उत्पादनसित दुध पोख्ने महानुभावहरूको पनि मैले अनुहार सम्झिरहेको छु। अरू केही हुती थिएन, त्यो दुधको अरू के चिज उत्पादन हुन सक्थ्यो कि सक्दैन थियो? यो तमासा हो नि, यो त तमासा हो। दुध पोखेको फोटो खिचेर चाहिँ प्रेषित गर्नेहरूले दुधको वैकल्पिक व्यवस्था के गर्न सक्थ्यो यदि ल्याउन नपाउँदा पनि? त्यो त थियो होला नि, त्यो किन गरिएन? हामी बुझ्छौँ त्यसको पछाडि त्यसका अन्तर्यहरू बुझ्छौँ त्यो किन गरिँदैछ भनेर। तर मैले के भन्छु भने जे होस्, कृषि उत्पादनसित सम्बन्धित कुनै पनि वस्तुहरू बजारसम्म ल्याउनको लागि, बेच्नको लागि, ती ढुवानी गर्नको लागि कुनै रोकछेक छैन। त्यस्ता सवारी साधनले त पास पनि लिनु पर्दैन। अघि आन्तरिक बजारको कुरा, त्यसको जुन सङ्क्रमणको गम्भीरता, सङ्क्रमणको जुन स्थितिलाई हेरेर त्यसको बारेमा हामी टुङ्गो गर्छौँ। अहिले यसको बारेमा मैले यहाँबाट यही होला, फलाना ठाउँमा चाहिँ खुकुलो होला, होइन, त्यो सङ्क्रमणको स्थिति कुन ढङ्गले प्रकट हुन्छ हामीले विशिष्ट ढङ्गले निर्णय गर्नुपर्ने पनि हुन्छ। त्यो चाहिँ हामी त्यही बेलामा हामी गरौँला। हस्, उपरामजी धन्यवाद, धेरै हस्, धन्यवाद।